साह्रै नै गाह्रो अवस्था छ, के गर्नु? तपाईँहरूले देखिरहनु भएको छ, अब यो असह्य पीडा, तपाईँ शान्त हुनुहोस्। के गर्ने अब यस्तै, अब हुने हुनामी दिन लाग्यो, तै पनि हामी सहयोग गर्छौँ, कोसिस गर्छौँ। एक्सिडेन्टमा परेर हात खुट्टा भाँचेछ, तपाईँको दुःख देख्न न नमस्त पत्रकार साथीहरू, नमस्कार, अभिवादन। यतिखेर म पुण्य गौतम, या सामाजिक अभियन्ता मानव सेवी रेविका थापाजी हुनुहुन्छ, अनि नरनाथ गौतमजी हुनुहुन्छ, आन्दोलनको घाइते हाम्रो समाजसेवी मानव सेवी अभियन्ता बाबुराम तामाङजी, मनकुमार तामाङजी लगायत हामी सबै छौँ। र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा यहाँ क्यान्सर को असाध्य रोग मानिन्छ क्यान्सरलाई, क्यान्सरमा पनि बोन म्यारो क्यान्सर एकदमै खतरनाक, र त्यो क्यान्सरबाट पीडित हुनुभएका कृष्णबहादुर भिकजी जसलाई भेटेर हामी भर्खर तल आएका छौँ, हामीलाई अनुमति थिएन। कृपया तपाईँ यता आइदिनु होला, प्रशासनिक व्यक्तित्व हुनुहुन्छ, हजुर, एकछिनपछि उहाँसँग बातचित गर्छौँ। र हामीले अहिले भर्खर माथि गएर सीमित साथीहरूले फुटेज लिएर आएका छौँ, क्यान्सर रोगी कृष्णबहादुर भिकजीलाई नै भेटेर उहाँसँग बातचित गरेर आएका छौँ, र उहाँकी धर्मपत्नी यहाँ हुनुहुन्छ हाम्रो सामु। हामीले गरेको सहयोगको पैसा पनि उहाँको हातमा छ, एकछिनपछि बताउनु होला। र एकछिनपछि हामी प्रशासनबाट, यहाँको कर्मचारीबाट, यस्तो सीमान्त गरिबीमा उत्पीडनमा रहनुभएका रोगी बिरामी कृष्णबहादुरजीको उपचारमा हस्पिटलको तर्फबाट के कति गर्न सकिन्छ, त्यसको लागि दुई वचन दिनको निम्ति म एकछिनपछि निम्ताउनेछु। र अब हामी कति पनि विलम्ब नगरिकन औपचारिक कार्यक्रम गर्छौँ। र साथीहरू माथि ज जसले खिच्नु भएको छ, तल साथीहरू जसले फुटेज पाउनु भएको छैन, त्यो फुटेज दिनुहोला। सर, तपाईँ सर तपाईँ कृपया यहाँ आइदिनुहुन्छ भने अलिकति राम्रो हुन्छ, हजुर। तपाईँ जे होस्, तपाईँले यो हस्पिटलको तर्फबाट उहाँहरूलाई उपचारको लागि जो मद्दत गर्नुभएको छ, थप मद्दत पनि गरिदिनु होला। यही हो सर, हजुर, वातावरण बनाइयो नि, हजुर, ल हामी हस्पिटल प्रशासनसँग आज शनिबार भोलि कुरा गर्छौँ। ल म अब औपचारिक कार्यक्रम सुरु गर्छु। अनि हामीले तपाईँलाई 25,000 रुपियाँ, उहाँले अस्ति त्यहाँ माथि पुष्पाजी कहाँबाट रातो भालेको प्रसङ्ग पनि खुब चर्चित छ, उखान जस्तै बनिसक्यो, रातो भाले वाला फन्डाको एउटा पात्र रेविकाजीले जहाँ त्यहाँ 15,000 रुपियाँ दिनुभएको थियो, उहाँले घोषणा गर्नुभएको थियो यो कहाँ पर थालैमा हुन्छ, म एकदमै पीडितलाई सहयोग गर्छु भन्नुभएको थियो, नभन्दै अरू साथीले के गर्नु हो थाहा छैन, मैले त एक सुको पनि लिएको छैन, र मैले घोषणा गरेको छु। पुण्य गौतम लगायत मुकुन्द घिमिरे, नरनाथ गौतम बाबुरामजी, हाम्रो टोलीले गरेको सहयोग फिर्ता गरेको भए मेरो स्वर्गीय आमाको रगत खाए बराबर होस् भनेर मैले भनेको छु। एक सुको बरु हामी थपेर दिन्छौँ, यो पनि प्रतिबद्धता हो। पुण्य गौतमले दान दिएको कुरो पुण्य गौतमको टिमले फिर्ता गर्दैन, र उहाँले चाहिँ यो दानलाई सही ठाउँमा सदुपयोग गर्छु फिर्ता लिएर भन्नुभएको थियो। रेविकाजी एकछिनपछि भन्नुहोला, अब म अलिकति उहाँसँग केन्द्रित हुन चाहन्छु। हामी माथि अलिकति कुरा गर्न आएका छौँ, तपाईँले मास्क अलिकति खोलिदिनु होला, कुरा गर्दा आफ्नो पीडा अलिकति राखिदिनुहोस्। तपाईँको श्रीमानको अवस्था अहिले कसरी उपचार भएको छ, सरसहयोग के गरिभएको छ, र यो सहयोग गर्नेलाई पनि धन्यवादका दुई वचन यसो राखिदिनु होला, तपाईँलाई भन्दैछु, हजुर। कसरी गर्ने, अब त्यो घर अलिअलि भएको जति गरेछु, दबाई गरिरहेँ, अब दबाई गर्न स्थिति पनि छैन, मसिन हस्पिटलमा बसेको नि कोठा भाडा लिएर बसेको थिएँ जोरपाटीमा, अनि कोठा भाडामा नि त्यस्तै कोठा भाडा नि तिर्न सकेँ, यहाँ बिमारी खुवाउने कि मैले बिमारीलाई उपचार गर्ने कि ट्याक्सीमा हालेर बिमारी यहाँ ल्याउँ कि
मलाई एकदम गाह्रो भइसक्यो घरमा पकाउन सबै बेचेर भ्याइसकेँ अब केही छैन बच्चाहरू सानसानै छन् जुन भन्ने कमाउने मान्छे अब दुई वर्ष भइसक्यो बिमारी भएको होइन तपाईँलाई असह्य वेदना छ पीडा छ अनि तपाईँको बुढा हाम्रो रोगी बिरामी कृष्णबहादुरजीको उमेर अहिले कति भयो 40 वर्ष अनि अहिले उपचार गर्दा उहाँलाई स्वास्थ्य लाभ भइरहेको छ कि रोग अझै जटिल हुँदै गएको छ कस्तो अवस्था छ कति जति खर्च लाग्छ भनिएको छ अस्पतालबाट कहीँबाट सहयोग आउने यताउता मिल्नु केही छ यो पहिलो सहयोग हो यो अमेरिका निवासी हृदयभरि दया करुणा भएका गरिबका बिलगेट्सको अलिएका जसको पाइन्टभित्र छिरेर के असामाजिक चोर कमिलाहरूले धेरै टोकिरहेका छन् धुर्के भएका छन् र उहाँले हेम थापाज्यूले हेममाया फाउन्डेसनको तर्फबाट 10,000 रुपियाँ र रेविकाजीले 15,000 दिनुभएको छ रेविकाजी केही कुरा उहाँहरूको उपचारको बारेमा के बताइदिनुहोस् यस्तो छ अब उहाँ आफै पनि बोल्नलाई अलिकति गाह्रो छ सक्नुहुन्न होइन अब उहाँलाई विगत दिनहरूमा कति दुःख आइपऱ्यो त्यो त अब हामीले देखेका छैनौँ तर पनि अब उहाँ अहिले एकदम बिजोग अवस्थामा हुनुहुन्छ तपाईँले चाहिँ कसरी उहाँहरू फेला पार्नु यो चाहिँ गाउँबाट चाहिँ त्यहाँ मेरो बहिनी छ रेविका थापा भनेर मेरो दाईहरूले चाहिँ भनेर पठाउनु भएको रहेछ अनि उहाँहरूले नम्बर दिएर लिएर मलाई फोन गर्नुभयो मैले उहाँहरूलाई देखेको पनि थिइनँ चिनेको पनि थिइनँ होइन अनि यहाँ गेटमा आएर हामी अलपत्र पऱ्यौँ लकडाउनको बेलामा न ट्याक्सी छ न कुनै गाडीले हामीलाई लान्छ हस्पिटलले पनि एडमिट गर्दैन 4 दिनपछि आउनु रिपोर्ट लिन भन्यो अब यो 4 दिनको लागि मैले कहाँ लडेर राख्नु होइन यो कोरोनाको टाइममा अनि म हुर्रेर यति भनिसकेपछि कसैले मलाई यस्तो आस्था राखेर भनेपछि म जानुपर्छ भनेर मैले सानो बच्चा छोडेर म यहाँ आउँदा झोला बोकेर 3 जना बिचरा बिरामीहरू घाममा टङडाङ गेट बाहिर बसिरहेको रहेछन् है कहीँ जाने ठाउँ छैन अनि म पनि आएर अब कस्तो सोचेँ कि अब कहाँ लडेर राख्ने अनि ट्याक्सी दुईवटा ट्याक्सी चिनेको थिएँ उहाँलाई फोन गर्दा उहाँले आउन मान्नु भएन नमानेपछि गङ्गाबु होटलतिर लडेर राखिदिन्छु 4-5 सयमा कोठा पाइन्छ अनि 4-5 दिनपछि रिपोर्ट आएपछि चाहिँ गाउँमै फर्किनु होला नि त भन्ने भयो मलाई अनि त्यो ट्याक्सी नपाएपछि म यहाँ त्यत्तिकै चुप लाएर बसेको थिएँ म आफै अन्यन भएर अनि पछि यहाँ सेक्युरिटी गार्ड हाम्रो दाई हुनुहुन्छ एकजना उहाँलाई सोधेँ अनि उहाँले चाहिँ मलाई यहाँ एकजना एउटा यहाँ होटल छ त्यहाँ राखिदिनु भनेर सानो गेस्ट हाउस रहेछ अनि त्यहाँ लगेर अब दुःख सुख त्यहीँ यहीँ बस्नु अब रिपोर्ट आएपछि रिपोर्टले के भन्छ त्यही अनुसारले काम गराउँला भने अनि त्यहाँ होटलमा पैसा तिर्ने पैसा पनि छैन अब उहाँलाई उहाँलाई आमा समूहले पैसा जुटाएर पठाएको रहेछ क्या अनि त्यो होटलमा पनि हजुर गाउँको आमा समूहले कति 2-3 लाख रुपियाँ सहयोग उठाएर पठाएको होइन उहाँहरूले धेरै 5 रुपियाँ 10 रुपियाँ उठाएर उहाँहरूलाई पठाउनु भएको रहेछ अनि मैले यहाँ होटलमा लडेर राखेपछि होटलको पनि 10-11 हजार बिल आएको थियो अनि त्यो पनि मैले नै तिर्दिएँ होइन मसँगै भएको पकेट खर्चले तिर्दै हो अब त्यति बेला उहाँहरूलाई अप्ठ्यारो छ भनेर मैले त्यति चाहिँ गर्दिएँ होइन अरू त के नै गर्न सक्छु र मैले पनि सबै त म गर्न सक्दिनँ अनि फेरि 4 दिनपछि रिपोर्ट आएपछि फेरि 25 दिनपछि आइज भनेछ क्या यहाँ एडमिट त गरेन बिरामी फेरि फर्किनु पऱ्यो यसो गरौँ अनि उहाँहरूले नि 17-18 हजार पैसा तिर्नु भन्दा मलाई यहाँ कोठा खोजिदिनुहोस् भनेर कोठा खोज्न गयो हेर्नु कहिले दलित भनेर दिँदैन कसैले गरिबी भनेर बिरामी भनेर दिँदैन होइन मैले आफैले प्रत्यक्ष भोगेको अनि एकदमै रुन मन पनि लाग्यो दुःख पनि लाग्यो अनि उहाँलाई चाहिँ मैले नारायणनाथ भाइलाई भनेर उहाँको घर छेउमा उहाँ पल्लो छेउ लडेर राखिदिएँ होइन राख्न चाहिँ राखिदिएँ फेरि राखेर पनि के गर्नु त्यहाँ अब खाने पस्ने चाहियो सबै ग्यास सिलिन्डरदेखि लिएर पकाउने भाँडाकुँडा सबै मैले नै उहाँहरूलाई व्यवस्था गरेर त्यहाँ सेड्युल चाहिँ गराइदिएँ अब रह्यो पैसाको कुरा होइन अनि पैसा चाहिँ उठ्न सकेन कति मिडियाहरूलाई पनि मैले भिडियोमा निकालिदिनु न उहाँको लागि सही जुट लाग्यो भने मान्नु भएन के गर्नु भएन कहिले नभ्याउने होइन अनि आज चाहिँ उहाँ जुन पुस्तालाई आएको सहयोग थियो त्यो मैले रिटर्न ल्याएर उहाँहरूको नाउँमा लेखेको रहेछ क्या त्यो पैसा चाहिँ त्यो भन्नुपर्छ अनि त्यो पैसा ल्याएर मैले यहाँ दिएको छु अनि केही राहत होला यति पैसाले उहाँलाई केही हुने त होइन हुन त त्यही पनि तै पनि अड्को पड्को तेलको धुप मद्दत गर्छ अब गरिब दुखीको घरमा मात्रै बास हुने भए हे ईश्वर दया गर्न अझ दुःख दिई भनेर बालकृष्ण समले अब्राहम लिङ्कनको अनुहार हेरेर ख्याउटी अनुहार हेरेर त्यतिखेर लेख्नु भएको थियो कविताका पङ्क्ति त्यसै गरी एउटा दुखी गरिबलाई 52 ठक्कर 53 गुस्सा अभागी खप्पर जहाँ गरी ठक्कर भने जस्तो यस्तो दुर्दान्त अवस्थामा उहाँहरू हुनुहुन्छ कृपया म 10 औँला जोडेर नमन गर्दै भन्न चाहन्छु तपाईँहरू धर्म कर्मको लागि
तीर्थ दान आदि इत्यादि यज्ञ होम होमादि गर्नुभन्दा चारधाम जानुभन्दा गाईहरू दान गर्नुभन्दा पहिले यस्तो गरिबको सेवा गर्नुहोस् तपाईँले निस्वार्थ भावमा गर्नु हो भने त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। म धर्मवीर होइन तैपनि यो भनी र अब मैले यति भन्छु कि सबै मनकारी कृपालु दयालु परोपकारी साथीहरूले मुठी खोलेर सहयोग गर्नुहोला। रेविकाजी अब कसरी उहाँलाई आगामी दिनमा मद्दत गर्ने सोच्नु भएको छ? होइन म चाहिँ उहाँहरूलाई बोलेर हुन्छ कि हिँडेर हुन्छ कि मैले गर्न सहयोग त्यही नै गर्न सक्छु। आर्थिक रूपमा पनि म पनि आफू पनि मैले पकेट खर्च जुटाएर उहाँहरूलाई गरेको जति सक्ने गरेको छु होइन। तपाईँहरूले पनि गरिदिनु होला। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म उहाँको तर्फबाट एकदमै हात जोडेर आह्वान गर्छु। उहाँको श्रीमानलाई बचाइदिनु भयो भने कमसेकम उहाँले आफै काम गरेर खान सक्नुहुन्छ होइन। आफै काम गरेर एउटा क्यान्सर पीडित 40 वर्षको सम्पत्ति पनि सबै सकियो यस्तो हालत छ यस्तो ऊ छ सबैले मद्दत गर्छ। मैले सुनेको उहाँको घर चाहिँ जङ्गलको छेउमा छ अरे भनेर सुनेको होइन। उहाँको घर एउटा खरले छाएको नवलपरासी नवलपरासीमा अनि एकदम जङ्गलको छेउमा उहाँहरूको जङ्गलकै बिचमा छ उहाँहरूको घर होइन। एउटा राम झुपडी त्यही छ झुपडी छ अनि सानो 5-6 वर्षको बच्चा पनि छ होइन। अनि आज बाउलाई डोरा चारवटा भन्नुभयो चारवटा बच्चा छ अनि म एकदमै आह्वान गर्छु उहाँको लागि अलिकति म उहाँसँग जिज्ञासा राख्छु। अहिलेसम्म खर्च गर्दा जग्गा जमिन बेच्नु पर्यो बेच्नु अब भनेपछि सारा सम्पत्ति लटिपट्टि गरेर श्री सम्पत्ति श्री खुरी बेच्ने अवस्था आयो। अब उहाँको त्यही घरको घर भएको पनि बेच्छु भन्दै हुनुहुन्छ कि अनि त्यो घर भएको बेचेर फेरि निको भएर गएपछि कहाँ बस्ने त सडकमा पाल टाँगेर बस्नु त होइन। अनि हामीले सहयोग गऱ्यौँ र उहाँलाई केही राहत पुग्यो भने चाहिँ उहाँको बस्ने बास चाहिँ उछालिँदैन। अब म भन्न चाहन्छु यो विषयमा सरकारसँग पनि होइन सरकार कति लाग्ने भनेको छ कति भयो धेरै नै यसो गरौँ न अब अस्पताल प्रशासन स्वास्थ्य मन्त्रालय र विभिन्न कोषहरू विभिन्न गैर सरकारी संस्थाले पनि मद्दत गर्न सक्छ। त्यहाँबाट मद्दत दिलाउने कोसिसमा हामी रहनेछौँ र यसै गरी उहाँलाई मद्दत दिलाउनेछौँ। र अन्तिममा अब नरनाथजी केही बताइदिनुहोस् त तपाईँले कसरी कोठा खोजिदिनु हो के भयो यो अवस्थाको बारेमा? अब सबभन्दा पहिला त तपाईँको रेविका थापा दिदीले मलाई फोन गर्नुभयो नरनाथजी यस्तो छ रूपन्देही बुटलबाट आउनुभएको मेरो छिमेकी बिरामी भएर एकदम चाहिँ बन मेरो इन्फेक्सन जस्तो मेरो सेम मेरै ल यो रोग भनेको उहाँ र मेरो केही फरक छैन। यो यस कति खर्च लाग्छ भने एकिन भनेर डक्टर साहबले पनि यसलाई प्रष्ट रूपमा भन्न सकिन्न किन उपचार गर्दै जानुपर्छ यसमा त करोड रुपियाँ पनि सकिन सक्छ। मेरो त्यस्तै हो मेरो उहाँको एउटै रहेछ कृष्णबहादुर विकल्पजी भित्र हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना उहाँको अझै उपचार होस् राम्रो होस्। अब हामीले चाहिँ हामीले कामना पनि गर्छौँ हाम्रो टिमबाट चाहिँ उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु। र अहिले पछिल्लो समयमा सबभन्दा पहिला त धन्यवाद कसलाई दिन्छु भन्दाखेरि हेम माया फाउन्डेसन अमेरिका बस्नुभएका हेम दाजु भाउजू माया भाउजू र हाम्रो रेविका थापा दिदीलाई उहाँहरूलाई म एकदम हार्दिक शुभकामना दिन चाहन्छु किन उहाँहरूले पनि यो केयर बालगिरियामा चाहिँ लगाएको 70,000 पैसा चाहिँ फिर्ता गरेर चाहिँ त्यहाँ त फाल्टु अब चाहिँ त्यहाँ त बेकारमा ऊ हुने पनि त त्यो फेक रहेछ भनेर त्यो किन चाहिँ अब बरु त्यो झुटो रहेछ त्यो झुटोमा प्रयोग गर्नुभन्दा म सम्बन्धित निकायमा प्रयोग गर्छु भनेर उहाँ रेविका थापा दिदीले त्यहाँबाट 70,000 ल्याएर र अब एमआई फाउन्डेसनबाट गर्दाखेरि 17-15 गर्दाखेरि अब अहिले त 2,000 कता माइनस गरेर 25,000 सहयोग गर्नुभएको छ। म भन्न चाहन्छु यसमा उहाँलाई हेरिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूले सम्झेर आफ्नो आफूले एक छाक नखाएर 1-2 रुपियाँ सकेको सहयोग गर्न म अनुरोध गर्दछु र यसै गरी हामी पनि सकेको मद्दत गर्नेछौँ स्वास्थ्य मन्त्रालय अन्तर्गत गएर त्यहाँका आदि इत्यादि होइन चिठीहरू बनाएर त्यो गर्छौँ हामी छलफल गर्छौँ। र म पुष्पाजीलाई के भन्न चाहन्छु भने अहिले जो मुद्दा सुद्दाको कुरा गरिरहनु भएको छ यो अरू कुरा अन्त चैत्व जन्त भने जस्तो यो असान्दर्भिक कुरा नगर्नुहोस्। आज हेर्नुहोस् त रेविकाजीले तपाईँबाट ल्याएको रकम यहाँ दिनुभएको छ हामीले त एक सुक्खा पनि फिर्ता गरेनौँ तिनै बच्चालाई होस् र जसले मुद्दाको कुरा गरेको छ यो चड्किने कड्किने ठाउँ होइन। तैपनि पुण्य गौतमले छाती ठोकेर ऐलान गर्छ कि पुण्य गौतमले सभ्य तरिकाले शालीन तरिकाले मुखैमा माइट फिट गरे जस्तो छ अब सल्लाह गरेको पनि हल्ला जस्तो हुन्छ
तै पनि पुण्य गौतम हरले मुकुन्द घिमिरे हरले गरेको निस्वार्थ जुन सहयोग छ त्यसलाई व्यङ्ग्यमा नउडाउनुस् र कसैले असभ्य तरिकाले मुद्दाको कुरा गर्छ भने त्यस्ता एक मुद्दा उहाँहरूसँग छ भने मसँग 100 मुद्दा तयार हुन्छन् मुद्दाको लागि तपाईँहरू तयार रहनुहोस् र पुण्य गौतमले मानहानि र आफूलाई गरेको गाली गलौजको मुद्दाका फाइलहरू तयार गर्ने हो भने नेपालका कुनै पनि जेलहरू खाली हुने छैनन् त्यति धेरै मान्छेलाई मानहानि र गाली बेइज्जतीको मुद्दा लाग्नेछ र कसैले मलाई जेलको चक्की पिसिरहेको अथवा जेलको हावा खाइरहेको सपना देख्छ भने र त्यस्तो खालको कन्टेन्ट वा केही बनाउँला भन्ने सपनामा सोचेको छ भने त्यो सपनाबाट पनि भ्युजे हुन्छ यो चड्किने कड्किने बेला होइन अनि बाबुरामजी तपाईँले केही गर्छु मद्दत भन्नुभएको छ पछि ए अब नमस्ते सम्पूर्ण मिडिया कर्मीलाई अब यहाँ के हो भने तपाईँको क्यान्सर पीडित उहाँ हुनुहुन्छ होइन योभन्दा 4-5 वर्ष अगाडि मेरो पनि वा क्यान्सरले डेट भएको थियो होइन त्यसले गर्दा क्यान्सर के हो भन्ने कुरो चाहिँ हामीले थाहा छौँ होइन कति पीडित हुन्छ भने मेरै आमा बित्नु होइन त्यो हिसाबले चाहिँ यो तपाईँ हाम्रो गच्छे भनेको 2-4 लाख निकाल्ने क्षमता हो होइन त्यतिसम्म हो त्योभन्दा अब हामीले त्यो बढी खर्च गर्न सक्ने खालको त्यो खालको जमिन हामीसँग हुँदैनन् होइन त्यस प्रकारले गर्दा चाहिँ उहाँले पनि आफ्नो गच्छे उहाँ हैसियतै सक्नेसम्म आफ्नो चाहिँ जग्गा जमिन बेचेर चाहिँ उपचार गर्नु हो बाँकी चाहिँ तपाईँको चाहिँ जीवन अब के छ मृत्युले पर्खिने या कसैबाट उपचारको सहयोगबाट चाहिँ उपचार गर्ने भन्ने खालको चाहिँ उहाँ तटपेट चाहिँ आशा लिएर बस्नु भएको छ त्यस कारणले गर्दा सम्पूर्ण नेपाल या नेपाल बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइले आफ्नो छाक र घाँस कटाएर चाहिँ उहाँले सहयोग गरिदिनु होला म हार्दिक अपिल गर्दछु साथै यहाँको नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यो देशमा धेरै खालको चाहिँ क्यान्सर रोगीहरू हुनुहुन्छ जस्तै अझै दुईवटा चाहिँ यो मृगौला चाहिँ अब चाहिँ एउटा किडनी फेल भएको उहाँहरू अब के उपचार गर्ने चाहिँ अब चाहिँ हामीसँग चाहिँ त्यो खालको चाहिँ ताकत हुँदैनन् त्यसका लागि नेपाल सरकारले के गर्नु पऱ्यो भने यहाँ जस्तो दीर्घ रोगीहरूलाई चाहिँ निशुल्क गर्ने खालको अभियान सरकारले चलायो भने सबभन्दा खुसी कुरो यही हुन्थ्यो र सरकारले त्यो खालको अपिल पनि हामी गर्न यहाँबाट एक शब्द नमस्कार चाहिँ मान कुमार लामा होइन अलिक ठुलो छ हामी चाहिँ के भन्न चाहन्छौँ भने अब केयर बाल गृहको उहाँको पुष्प अधिकारी दिदीले चाहिँ जहाँ उहाँले पनि मद्दत गर्नुभयो हामीले पनि हामी अब पुण्य सर हामी बाबुराम सर हुनुहुन्छ नराज सर अनि हाम्रो रेविका दिदी हाम्रो के भन्नुहुन्छ मुकुन्द सर हामी सबै मिलेर चाहिँ त्यहाँ बाल गृहमा चाहिँ हामी सहयोग गर्नलाई हामी गएको पनि थियो हामीले केही गरेको पनि थियो हामीले सहयोग त्यति सहयोग त्यहाँ चाहिँ अलिकति अहिले आउँछ त्यो कुरो चाहिँ झुट्टा रहेछ भने साबित भएको कारणले चाहिँ त्यो कुरोलाई चाहिँ हामी चाहिँ यस अब आइन्दा यस्तो बालगिरीहरूलाई चाहिँ होइन छानबिन सबैको लागि चाहिँ अलिकति निगरानी तपाईँ हामी केन्द्रित हुनुहोस् के मद्दत गर्दछ त्यो पनि अनि प्लस पोइन्ट म के भन्न चाहन्छु उहाँ दिदी चाहिँ अब उहाँको श्रीमान चाहिँ अहिले अब क्यान्सर पीडित हुनुहुन्छ होइन बोन मेरो क्यान्सर भन्नुभयो होइन ठिकै छ अब दिदी आउँदो दिनमा अब हामी त आज हामी सबै टिम लगाएर यदि यस्तो हल्का मात्रै होइन तपाईँलाई थोरै मलम लाउने मात्रै ऊ भयो होइन आउँदो दिनमा हामीले पनि साथीभाइहरूलाई कसै अब अरू मेरो साथीभाइ चिनोवर्जी भएको ठाउँमा हामीले भनसुन गरेर सकेको सहयोग भोलि पछि हामी सबै मिलेर फेरि एकचोटि हामी फेरि गर्ने भन्ने चाहिँ चाहन्छ हजुरले केही राखिदिनुहोस् आफ्नो अन्तिम कुरा यो सहयोग गर्नेलाई धन्यवाद दिने फेरि थप सहयोग गर्नको लागि र हेम थापाज्यू मिना सानीलाई उहाँलाई धन्यवाद दिन्छु अरू पनि मेरो कुरो पचाइदिनुहोस् मेरो बच्चाहरूको मुख हेरिदिनुहोस् नभन्नुहोस् म पनि एक्सिडेन्टमा परेर मेरो पनि हात खुट्टा भाँचिएको मैले नि केही गर्न सक्दिनँ जुन भन्ने कमाउने मान्छे त्यस्तो छ तपाईँहरूले बुझिदिनु होला हेर्नु कति नाजुक छु मेरो यतिकै आज 3 महिना भइसक्यो बच्चाहरूसित भेट नभएको मेरो बच्चाहरूले के खान के लान बुढी सासु हुनुहुन्छ पाएको मान्छे भन्ने त्यही बुढी सासु हुनुहुन्छ उहाँको पनि खुट्टा भाँचिएर केही गर्न सक्नुहुन्न बेला बेलामा खुट्टा सुन्निन्छ हस्पिटल लैरहनु पर्छ स्वदेश रहने विदेश रहने दाजुभाइहरूलाई मेरो हेरेर मेरो बुढोलाई बचाइदिनु होला सहयोग गरिदिनु होला मेरो बच्चाहरूको मुख हेरेर आज तिनमै बन्छन् मम्मी चामल सिद्धि बन्छन् मम्मी दिल सिद्धि बन्छन् म यहाँ छु मैले के गरौँ मैले यहाँबाट पठाउँ भन्न आफू पनि यस्तो छु सानो 4 वर्षको जोरी छ मम्मी बाबालाई सन्चो गराएर ल्याउनु न बन्छ यत्रो बच्चा छ क्या 4 वर्षको छोरी छ आज त्यत्रो बच्चालाई छोडेर म बुझ कुरोलाई उपचार गर्न भनेर 3 महिना भइसक्यो म
सारै गाह्रो अवस्था छ, के गर्नु नरुनुस्, हामी छ तपाईँहरूले देखिरहनु भएको छ। अब यो असह्य पीडा, तपाईँ शान्त हुनुहोस्, के गर्ने अब यस्तै अब हुने हुनामी दिन लाग्यो, तैपनि हामी सहयोग गर्छौँ, कोसिस गर्न सक्दिन, एक्सिडेन्टमा परेर हात खुट्टा भाँचेको छ। तपाईँको दुःख देख्न नसक्ने देश विदेशमा धेरै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। एकातिर माछा बजारमा माछा सुकाए जस्तै बच्चालाई दिनदहाडे चौरमा राखिएको छ, सर्पले ठुङ्न पनि सक्थ्यो, गोरुले कुल्चिन सक्थ्यो, कागले ठुङ्न सक्थ्यो, अनि कसैले टपक्क चिलले ठुङ्न सक्थ्यो। त्यस्तो अवस्थामा एकातिर मार्केटिङ गरिएको छ, अर्को अवस्थामा वास्तविक तपाईँले पीडित देखिरहनु भएको छ। र अब तपाईँलाई हामी आज यति नै सर हजुरले भन्न खोज्नु भएको छ, उता उहाँको उहाँ जुन बच्चालाई कुलाइ भनेर दिएको सहयोग दिएको थियो नि, त्यही पैसा चाहिँ अहिले हामीले फिर्ता मागेको छ यता यहाँ युट्युब। होइन, मैले मागेको होइन, त्यो रेबिकाजीको पैसा हो यो, हामीले त ती दान गरेका छौँ र यो यसमा थपेको चाहिँ हेम थापाजीको, हेम थापा दाईले चाहिँ थपिदिनु भयो होइन। अनि अस्ति हेम थापा दाईसँग कुरा भएको थियो, अनि उहाँसँग उहाँहरूको कुरा अलिकति राखेँ, अनि उहाँले पुण्य सर र हाम्रो के अरे उहाँ मुकुन्द सर नरनाथ दिनु भएको छ, नरनाथको हातमा होइन, अनि उहाँहरू मात्र 10,000 उहाँले एक वचनमै सहयोग गरिदिनु भयो, त्यसको लागि म हेम थापा दाईलाई धेरै धन्यवाद। थप सहयोग पनि हामी जुटाउनेछौँ, यो उहाँहरूले गरिनु भएको सहयोग एकदम राम्रो छ, एकदम ठिक छ। यो सङ्घ संस्थामा दिने भन्दा सम्बन्धित निकाय यस्तो चाहिँ यस्तो पीडितहरूलाई चाहिँ बुझेर गर्नुपर्छ, एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, लाखौँ लाख प्रतिलाई पनि म धेरै धन्यवाद दिन्छु, आउने दिनहरूमा उहाँको लागि अझै अझै सहयोगको आह्वान गर्छु होइन। अनि यति नै होला, उहाँलाई अलिकति गाह्रो पनि छ, बच्चाहरू गाउँमा छन्, अनि आफू चाहिँ यतातिर छ, अब श्रीमान हेर्ने कि बच्चा हेर्ने कि एकजना मात्रै एकदमै गाह्रो भयो के। अब मैले अब सक्ने सहयोग त मैले गरिरहेको छु, मैले पैसाको सहयोग त धेरै गर्न सक्दिनँ होइन, मैले जतिको सक्ने गरेँ, अनि आउने दिनहरूमा हजुरहरूसँग म उहाँको लागि एकदमै सहयोगको अपेक्षा राख्छु। अनि यसरी नै फेरि हस् हामी फेरि तपाईँहरूसँग थप सहयोग लिएर आउनेछौँ, अहिले बिदा हुँ, धन्यवाद साथीहरू। हजुर के पर्दैन।